जय शम्भो, हर हर महादेव। मलाई चिन्ने नचिन्ने देश तथा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू जय शम्भो, हर हर महादेव। आज फेरि पनि म तपाईँहरूलाई एउटा अर्को अति नै महत्त्वपूर्ण हजुरहरूलाई स्वास्थ्यमा एकदमै सुधार, रोगबाट मुक्त हुने, स्वास्थ्य हुने एकदम अति नै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। जुन जानकारी तपाईँहरूले लिनुभयो भने त्यो जानकारीले गर्दा तपाईँहरू सधैँ स्वास्थ्य, निरोगी होइन, एकदमै स्वस्थ शरीर हुन्छ होइन। यो आयुर्वेदिकको महान डाक्टरहरूले भनेको कुरो तपाईँहरूलाई मैले सेयर गर्न गइरहेको छु, जुन यस्तो राम्रो रहेछ कि हजुरहरूलाई कहिले पनि एकदम फाइदाजनक, कहिले पनि रोग लाग्न दिँदैन होइन। यो जानकारी भनेको होइन महान आयुर्वेदिक डाक्टर स्वर्गीय राजीव दीक्षित, डाक्टर विश्वरूप चौधरीहरू होइन, स्वर्गीय राजीव दीक्षित र डाक्टर विश्वरूप चौधरीहरू उहाँहरूले भन्नुभएको नियमहरू हो। मैले पनि लागू गरिरहेको छु, हजुरहरूले पनि गर्नु। कहिले पनि रोग लाग्दैन, आफ्नो घर फ्यामिली पनि गर्न लाउनु। त्यो के हो त भनेको, नम्बर 1 मा तपाईँको बिहान उठ्ने बित्तिकै कुल्ला नगरिकन होइन मनतातो पानी 3 गिलास मनतातो पानी खानु होइन, नम्बर 1 मा। दोस्रोमा तपाईँहरूले खाना खाने बित्तिकै पानी कहिले पनि नखानु होइन, 1 घन्टापछि पानी खाने। तेस्रो नम्बरमा पानी जहिले बसेर खाने, चिया खा जस्तो आनन्दले खाने। चौथो नम्बरमा तपाईँले चिसो पानी फ्रिजको एकदमै चिसो कहिले नखाने। र 5औं नम्बरमा सक्नुहुन्छ भने तपाईँहरू 6 बजेभन्दा पहिला बेलुकाको खाना जुन हुन्छ त्यो 6 बजेभन्दा पहिले खाइहाल्ने। अझै गृहस्थी जीवन छ होइन, किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने 8 बजेसम्म, 8 बजेभन्दा पहिले खाइहाल्ने हो। यो 5वटा नियम आफ्नो जीवनमा, आफ्नो लाइफमा जो कोहीले पनि अपनाउनु भयो भने, गर्नुभयो भने कहिले पनि रोग लाग्दैन, शरीर स्वस्थ हुन्छ, राम्रो हुन्छ, निरोगी हुन्छ होइन। मुखले होइन, हामी दिमागले खानुपर्छ, विचार पुर्याएर खानुपर्छ, कहिले पनि रोग लाग्दैन, निरोगी भइन्छ, राम्रो हुन्छ। स्वास्थ्य छ भने धन छ, सम्पत्ति छ, सबै छ, सारा दुनियाँका मान्छेहरू छ। त्यही भएर होइन यो 4-5वटा नियमहरू अपनाउनु, आफू पनि घरको फ्यामिलीले अपनाउन लाउनु, कहिले पनि रोग लाग्दैन। यो अहिलेको रोगग्रसित महामारीमा हामी कसरी बच्ने, यो नियमहरू अपनाउनु भयो भने कहिले पनि हामीलाई रोग लाग्दैन। र बाहिरका प्याक्ड फुडहरू सकेसम्म एभोइड गर्नु, आफ्नो घरको खाना खानु, राम्रो खानु होइन। बाहिरको चिजहरू पटक्कै खानुहुन्न, प्याक्ड फुडहरू त्यो धेरै असर गर्छ। त्यही भएर हाम्रो घरकै खाना के छ, सकेसम्म सलाद आइटमहरू, फलफुलहरू यसो छ भने खाने होइन। दिमागले खायो भने, बुद्धि पुर्याएर कहिले पनि रोग लाग्दैन, निरोगी भइन्छ है। यो जानकारी कति साथीभाइहरूलाई छ होला, कतिलाई छैन, सेयर गर्नु, राम्रो गर्नु। राम्रो छ, मैले पनि यो नियमहरू अपनाइरहेको छु। सकेसम्म भगवानको कृपाले, सबैको आशीर्वादले मलाई अहिलेसम्म केही भएको छैन। त्यही भएर तपाईँहरू पनि युज गर्नु, के अरे अपनाउनु, आफ्नो लाइफमा स्वास्थ्य हुन्छ, स्वास्थ्य निधाउनु होइन। यति भन्दै म 2 शब्द होइन यही टुङ्गाउँछु। तपाईँ र तपाईँको घर फ्यामिलीमा स्वास्थ्यको दीर्घायु कामना गर्दै जय शम्भो, हर हर महादेव।